Highlights Nepal, complete digital entertainment house. सकासम कस्योय महतयुतिम तमिरे सर्वपापहनम प्रणतस्मि दिवाकरम। कहिल्यै घरमा बास हुन्न यसको, बिहानदेखि गाउँ घुम्न पाए यसलाई केही चाहिँदैन, न उसलाई भोक लाग्छ न तिर्खै लाग्छ, यसले त दिक्क दक्कै पारिसकी बा। हेर दाउरे, यसपालि क्या लतरम आम फलिरहेको छ। चुप, राम्रोसँग ड्युटी गर्लास। हजुर, म राम्रोसँग ड्युटी गरिहाल्छु नि हजुरले, चिन्ता लिनै पर्दैन नि। चिन्ता नलिएरै होला पोहोर साल भयभरको आम जम्मै चोरेर खाइसक्यो, अझ चिन्ता लिनु पर्दैन। जबसम्म यहाँ दाउरेको दिन चल्छ, आप त के पात्नु चोर्न दिन्न। हेरौँला, म पनि हेरौँला, म सहरबाट फर्केपछि मेरो बगैँचामा पात मात्रै रहन्छ कि आँप पनि रहन्छ। हजुर, यसपालि चाहिँ आँपै रहन्छ। धेरै थुत्नु मात्रै चलाउने नगर, हात खुट्टा पनि चलाउने गर। हात खुट्टा मात्र होइन हजुर, मौका पऱ्यो भने नि यो टाउको बोलाउँछ हजुर, क्वाक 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 जो पनि चलाउँछु। भगवान् नकरा, म आफ्नो काममा लागेँ, ल हिँडेँ। म हिँड्दौडे आफ्नो कामतिर ला। चनकुटी चनकुटी चाहिँ गर्ने बाजा, धेरै दिनपछि सुत्न पायो दाउरेले आजा।
धेरै दिनपछि सोच्न पायो साहुरेले आजा है आजा है आजा है आजा है आजा है आजा आजा खास न त मोरले उसके बाउको बारेको त होला नि पुगिसके हाम्री मैयाको अझै सवारी भएको छैन आउन त आओस् न त्यसको धोलो कटाउन मैले जाने छु बाबा आज मेरो बाबा घर आई आइपुगिस् गाउँ घुमेर पुग्यो तलाई भोक पनि लाग्दैन तलाई के लागोस् गाउँ घुम्न पाएदेखि आफ्नो बाबालाई पनि बिर्सिदिन्छ बाबा त्यसो नभन्नुहोस् न लाल बस खाना खाना मैले बजारबाट ल्याए भन्नुहुन्छ अत्यन्त अघि मैले त बुसुक्कै बिर्सि
छु हाम्रो नुन जिन्दाबाद ए यारको यो भोजन अझै बाँकी रहेछ र पो भात खान पनि छाडेर यहाँ आएको हे पु तेरो अरु काम छैन बडा आप चोरेर मेरी छोरीलाई बिगारेर हिँड्दो रहेछ बाबा खाना खानु भयो दाला पो अब चुलाएर घरमा बस्ने नि हुन्छ बाबा अनि त्यो चाहिँ के नि यो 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 त हातमै रहेछ फ्याँकिदियो बाबा लाला हिँड गर मलाई बाहिर जानु छ हिँड भित्र जाउँ हिँड भित्र भनेको के अरे कि बाबाको अगाडि चाख चाहिँ खुब सोधौँ यस्तो पनि कहिले मेरो साथी हुन्छ बाबाले त त्यसै पनि गाली गर्नुहुन्छ नि फेरि तेरो बाबा र मेरो बाबा एउटै होइन र तपाईँ पनि यहीँ किन आउनु पर्यो नि म आफै आइहाल्थेँ नि चिट्ठी पढ्न नजानेलाई पढेर सुनाउने अनि यो चिट्ठी पढ्न जान्नेलाई दिने बुझ्यो फुलाकी बाजे मेरो चिट्ठी चाहिँ कता पऱ्यो नि तिम्रो चिट्ठी यतातिर पर्यो चिट्ठी छोराको चिठी पर्सि आउँदैछ अरे यसपालि चाहिँ त्यसलाई उम्किनु हुँदैन है त्यस विषयमा हजुरले केही भन्न मान्नु पर्दैन त्यही विषयमा कुरा गरौँ भनेर नै म यहाँ आएको यता यस्ता राम्रा केटीहरू हेरेको छु मैले राम्रामा त्यत्तिकै राम्रा छन् घरको काममा त्यत्तिकै निपुण मुकुन्द बाबुले एउटा न एउटालाई कसो मन नपराउनु होला त त्यसले मात्र मन पराएर हुँदैन मेरो बुहारी उनलाई त मैले पनि मन पराउनु पर्छ हजुर मैले भन्न खोजेको कुरै यही बाजे चिया यसपालि त हाम्रो घरमा पञ्चे बाजा बज्नु भएन हजुर धुमधामले बज्छ पहिला आउन त आओस् चेला हुँदा हुँदै गुरुलाई के को दुःख
यो शुभ कार्य गुरुबाट सुरु हुन्छ। ए मेरो मनको चरी, एक पटक यता पनि हेर न, के तिमीलाई यो आशिकको माया पनि लाग्दैन? अनि क्या नसालु आका छ मरि जाऊ, अनि क्या गुलाबी गाला छ मरि जाऊ, अनि क्या यौवन छ मरि जाऊ, अनि एक पटक एक पटक यो हातो थामी हेर अनि अनि मरि जाऊ। ए सरस्वती, तिमी किन यस्तो खेल्दै डुल्यो हिँड्छौ? अब त बुढाबाबालाई पनि हेरविचार गर्नुपर्छ। यस्तै गरेर हिँड्न थाल्यो भने त बिहे गर्न पनि केटा पाउन गाह्रो पर्छ। मुकुन्द आइस, किन ढिलो गरेको? ल यो के भएको? के होइन आमा, त्यहाँ बाटोमा चिप्लिएर कहीँ चोट त लागेन? चोट झन्डै घायल भएको। हँ छोड्नुहोस् न आमा, यी सब केही पनि भएको छैन। भइगयो, नुहाई धुवाई गर, लुगासुगा फेर हगी। आज कति दिनपछि म भान्सामा बसेको, तेरो निम्ति भनेर मिठो मिठो खानेकुरो बनाएको छु। लै अरे मुकुन्द नानी, आओ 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 आओ, गजबको लक्का जवान भइसकेछौ, हेर्दै खाइ लाग्दो। गाउँका केटीहरूले देखेर कहीँ रियाल त छुवाएन? अनि मुहाले तिम्रो बिहे गर्ने विचारले केटी खोज्दै हिँड्ने रहेछ नि, कसो खोइ? अब त्यो त आमाको विचार हो, तिम्रो त्यो विचार के छ नि? मही खाने ए गतली मही ले। के हेरेको मही खान दे न। Come on.
क्षमा गरेर मेरो किन नबिगारे के साच्चै साच्चै तिम्रो कसम म तिम्रो कसम एकचोटि मसँग नि बिहा गरेर तयार तिमी यस बगैँचाको मालिक नि हुन पाउँछौ रोजी रोजी आप टिप्न पाउँछौ आप खान पाउँछौ तिम्रो बगैँचाको आफले म फक्किन्छु भन् ठानेको घरमा यत्रो ढुमा ढुवा स्वास्नी हुँदा हुँदै बाहिर बाहिर मिठाई मुख बिना हेर्नु लाज लाग्दैन घरमा धुम्मा जुस्त स्वास्नी भएर त म तिमी जति पातालीलाई ताकेको बाटो छोड छोड्दिन बाटो छोड छोड्दिन बाटो छोड यो सब तेरो करामत हो पक्रस तलाई आयो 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 तर पक्रस तलाई आयो तर आयो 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 चोट लाग्यो अरे बाप्रे सर्गर आएदेखि त कामै नराइले भएछ खुब राम्रो काम गर्दैछेस् कहाँ हिँड्यो कि भित्र हेर हातको गति हेर खुट्टाको गति जा छिटो गएर हात खुट्टा धो हेर छोरी त कतिजनाको अभ्यास बोक्दै हिँड्छेस् भन् त दसजनाको कुरा सुन्दा सुन्दा कान पनि टट्टाइसक्यो अब त यति तरुणी भइसकिस् अझै पनि अर्घेलाई गर्दै हिँड्न सुहाउँछ तलाई कस्तो जति भन्दा पनि नलागेको होला बा हेर अब देखि म जहाँ जान्छु तँलाई पनि साथमा लिएर मात्रै जान्छु
त्यति नगरिकन तेरो बानी सुध्रने छाँट छैन। यो के हो? हत्तेरे लाटा, यति पनि थाहा छैन तलाई? यसलाई चुरा भन्छ। चुरा भन्छ? म के गर्नु त? तैले केही गर्नु पर्दैन। भन् त, यो दुई मध्ये कुन चाहिँ राम्रो छ? तर तैले यो त सोधिनस् कसको लागि भनेर? अब आमालाई नयाँ चुरा बनाउन मन लाग्यो होला, बनाउनु भयो नि। मलाई यो उमेरमा नयाँ गहनाको के मतलब? उसो भए दिदीको लागि होला। तेरो दिदी याद छ र? उसो भए बाहिर कुनै मान्छे आऊ भने त नि ठिक भनिस्। तर त्यो बाहिरको मान्छेलाई खास यस घरको मान्छे बनाउनु छ। के भन्नुभएको आमाले? अब चाहिँ धेरै नकल नपार्द, यो हुनेवाला बुहारीको लागि जो यस घरमा चाँडै आउँदैछ। अब त कुरा बुझिस्? आमा, मैले त कुरै बुझिन। अझै बुझेनस्? हे, यसपालि चाहिँ तैले मलाई उल्लु बनाउनु पाउँदैनस्। तैले बिहा गर्नै पर्छ। अब त बुझिस्? हो, बुझे। यो तेरो दोष होइन छोरी। त यति चाँडै यति ठुली भइसकिस् मलाई थाहै थिएन। तेरी आमा भइदिएकी भए तेरो बानी बेहोरै अर्को हुन्थ्यो। अब त तँलाई बिहे गरेर अर्काको घर पठाउने बेला समेत भइसक्यो, थाहा छ? अर्काको घर किन? के गर्छ यस्तो छोरी? यो दुनियाँको रीतै यस्तै छ। त्यसैले त तँलाई मैले आफ्नो बानी बेहोर सुधार भनेको नि। ला, कसले भन्छ तँलाई केटा जस्तो देखिन्छेस् भनेर? तँ यति राम्री छेस्, यति सुकुमारी छेस्, काटी कुटी आफ्नै आमा जस्ती, घर गरेर खाने घरेलु केटी जस्ती। बिहे गरेर अर्काको घर जानुपर्ने भए म बिहे नै गर्दिन। आफूले भने जस्तो हुने भएको भए यो संसारको रूपै अर्को हुन्थ्यो छोरी। तँ किन हलमल लेखि त्यहाँ? तँ पनि हिँड मसँग। तँलाई एकछिन यहाँ छाडिदियो भने त कहाँ कहाँ उपद्रो मचाउन पुगिसक्छेस्। त्यसैले त म जहाँ जान्छु तँलाई पनि त्यहीँ लिएर जान्छु भनेको नि। हिँड मसँग छिटो। वा लप्टनी साहब कहाँ पुगिसक्नु भयो होला? मेरो छोरीमा यो पनि गुण छ, यो सबै उसैले बनाएको। लिनुहोस् न, लिनुहोस् न, लिनुहोस्। कलावती, उहाँलाई पनि देऊ न। मेरो छोरी सिलाइ बनाएमा असाध्यै राम्रो छ। कलावती, जाऊ त त्यो कलाको नमुना लिएर आऊ। नमस्कार, नमस्कार, नमस्कार। म त एकछिन ढिलो भइहालेछु, माफ पाऊ है। बस्नुहोस् न। स्वेटर पनि हाम्रो मैयाले नै बुने कि। कति राम्रो छ, कति राम्रो, राम्रो छ, राम्रो छ। होइन मुकुन्द, हो कति सुशील, कति साधारण। स्वेटर सँगसँगै कन्या पनि खनाल बाजे। आमा, यो मात्र होइन हजुर,
घर को काम काज में आमा जस्ते हजुर को सेवा में कुछ कमी होने छैन। इस पाली कन्या मिल्छ भनेर मैले हजुरलाई भन्या हो कि हैन? अहिले हामी बिदा हुन्छौ। हामीलाई सबै कुरा चित्त बुझ्यो हैन त मुकुन्द? आमा अरु बाकी कुरा उ खनाल बाजेले गर्नुहुन्छ। जाउँ त मिठाई हैन रहन दिनुस। आमा तिम्रो नाम के हो? सरस्वती। कति प्यारो नाम, खूब माया लाग्दो। असाध्य बदमाश छे, त्यसैले म सधैँ त साथमा लिएर हिँड्छु। हवस् त बाजे, अहिले हामी जान्छौँ। जे जे भने भने आखिर मैले भने जस्तै केटी फेला परिहाल्यो। मैले कल्पना गरेको भन्दा पनि राम्री, सुशील सुन्दर होइन त मुकुन्द? मलाई के भन्नुहुन्छ, केटी तपाईँले मन पराएको? अब मैले मन पराएको केटी किन नखोज्नु त? शर्मा त जति सुकै ठुलो अफसर भए पनि केटीको मामलामा तेरो बुद्धिले भ्याउँदैन। घरको लक्ष्मी त मैले भने जस्तै हुनुपर्छ। यस्तै के भन्नुभएको आमा तपाईँले? अँ के भनेको थिए रे त्यो केटीको नाम भन् त? मलाई के सोध्नुहुन्छ, घरमै जानु सोच्नुहोस्। घरमा गए त सोचिहाल्छु नि, तर छ नि मैले हेरेको केटीसँग बिहा गरिनस् भने पछुताउनु पर्ला नि। नमस्कार लप्तनी साहब, नमस्कार। नमस्कार नमस्कार। क्यों खनाल बाजी, मणि चाहिँ घरैमा लुकाएर गाउँभरि खोज्दै हिँड्नु भएको छ नि? मैले त केही बुझ्न सकिनँ, के आज्ञा भालको नि? केही होइन, म एकपल्ट तपाईँको घरमा आउनु पर्नेछ। लप्तनी साहबलाई किन दुःख, एकचोटि आज्ञा भए त म आफै घरमा आइहाल्छु नि। होइन, अहिले कुरै यस्तो परेछ, म नै तपाईँको घरमा आउनु पर्ने भएको छ। नानी तल एकछिन जाऊ त। एकछिन तल जा त, म आउँछु। योभन्दा खुसीको कुरा अरू के हुन्थ्यो होला र? तर मेरी छोरी अबुझ चञ्चल छ, त्यो घरको काम भनेपछि त्यसलाई पटक्कै। के भो त, तपाईँकी छोरी जस्तै छे त्यस्तै नै स्वीकार्छु। बिहे भनेको त छोरीहरूको पुनर्जन्म हो, घरमै गएर सिकिहाल्छे बुझिहाल्छे अन्त सबै कुरा जान्ने भइहाल्छे नि।
यो त मेरो लागि मात्र हैन सरस्वतीको लागि पनि अभाग्य नै भयो। सरस्वतीले पनि त आमा भेट्टाउँछे। लौ त हेर्ने जुराउने काम त आफै गरिहाल्नुहुन्छ नि। अहिले म गएँ पनि। सरस्वती
हो बिहा गर्नु कहाँ छ कहाँ छ अहिले देखि बेहुली बेहुली ह होइन आमा त्यसो कहाँ हो र जिस्के पो त जिस्केको तैले चाहिँ ठट्टा गरेको होला तर मैले चाहिँ सब कुरा पक्का गरिसके त्यो केटी मैले पनि त मन पराउनु पर्यो नि होइन भने म बिहा नै गर्दिन ठिक छ अब त बिहे गर्दैनस् भने मेरो के लाग्छ तर छ नि अहिले भर्खर गएको केटी छ नि हो त्योसँग तेरो बिहेको कुरा पक्का गरिसकेको थिएँ अहिले भर्खर आमा अहिले भर्खर त सरसुकी थिइन् हो त नि उसै कुरा त गरेकी कस्तै राम्रो छ कि सुशील छ ठिक छ उसको आमा खबर पठाइदिउँ ल मेरो छोरोले केटी मन पराएन भनेर सरस्वती आमा आमा पर्दैन आमा पर्दैन अघि आमा कति राम्री छिन् कति सुशील छिन् बल्ल आएस ठिक बाटोमा आमा मेरो आमा क्या राम्रो अघि सरस्वती ए सरस्वती ओ खनाल बाजे तपाईँलाई आफ्नो छोरी खोज्दै फुर्सद छैन अनि हाम्रो छोरीलाई केटा खोज्ने फुर्सद कहिले हुने छोरी भनेको यस्तो हुनुपर्छ चौबिसै घन्टा मसँग बसिरहने यसरी बरालिएर हिँड्ने तपाईँकी छोरीलाई कसले बिहे गर्ने त्यसो नभन्नुहोस् मेरो फुलको बासना नजिकै छिमेकमा पुगेको छ त्यो पनि हाम्रै लप्टन्नी साहबको घर आँगनमा मेरो सरस्वतीको बिहे मुकुन्द बाबुसँग पक्का भयो सरस्वतीको बिहे अजयले म त तिमीलाई दुईटा देखिरहेको छु त अनि यसलाई कतिवटा देख्दैछस् यो त एउटै देखिरहेको छु अब त भन् मैले भर्खर थाहा पाएँ तिम्रो बिहे हुने भयो भगवान है सालो बाबु मजाले कमर कसेर बिहे गर्नु
यो मौका फेरि फेरि आउँदैन है। हैन आज त ब्याउली भन्दा ब्याउलो पुल्ल जान्छ ल। पहिला कहिले नगरेको पर्यो नि, पानी छैन नि, के कसो पंडित जी मंत्र चाहिए अलि राम्रोसँग भटाइदिनु है। यहाँले चिन्तै लिनु पर्दैन, बरु यसो टपरीतिर विचार गरिदिनु भए हुन्थ्यो। त्यसैले त होला नि पंडित जी को ध्यान मन्त्रतिर भन्दा टपरीतिर गइरहेको। त्यो हो नि, पहिला भिनाजुलाई केही दिनु पर्छ अनि मात्र प्रवेश पाइन्छ है। भिनाजुलाई दिने चलन छ हैन, तर आजलाई छ, बरु भोलि देखिन होस्। आज न भोलि ल ठिक छ, यो नि नै यिनीहरूलाई नि छोडिदेऊ, कसलाई दिने भनेर, कसलाई दिने भाइ? कस्तो छ त आखिर सालो कसको हो? कस्तो छ त आखिर भाइ कसको? भने म तिम्रो लोग्ने लोग्ने भयो त के भयो? यही सुत्नु पर्छ पर्छ भन्ने केही छैन। अनि अनि सुन त के, एक कप चिया ल्याइदेऊ न। चिया सधैँ ठुल दिदीले बनाउनु हुन्थ्यो, तर आज म तिमीले बनाएको पिउँछु। सरस्वती चिया ठुल्दीले बनाउनु भयो होला, तिमी ल्याए मात्रै पुग्छ। अरे कसले तँलाई यसरी थुनेको? के भयो बुहारी, किन यसलाई यसरी राखेको? जङ्गलमा भए कति रमाइ रमाइ खेल्न पाउँथ्यो, डुल्न पाउँथ्यो। दुई छाक खानालाई कति दुःख पनि त गर्नु पर्थ्यो नि, यहाँ बसी बसी खाएको छ, हरि नाम जपेको छ, भाग्यमानी छ, त्यसैले त सुख पाइरहेछ नि। यसलाई सुख छ कि दुःख छ, यो त यसैले जान्दछ। ए हाम्रो बुहारी त सुखासँग मितेरी पनि लगाइसके कि क्या हो? के तिमी पनि जङ्गलबाट आएको त होइन बुहारी? के रे, म जङ्गलबाट आएको रे? ए हो त साँच्ची, हामी दुईजना एउटै गुफामा बस्थ्यौँ होइन? ओहो जब दिन त खुब जानेकी रहेछ कि, थाहा पाउनु भयो होइन? अबदेखि मलाई नचलाउनु। होइन कसले कसलाई चलायो? आफूभन्दा ठुलालाई इज्जत दिन खुब जानेकी रहेछ हाम्रो बुहारीले। होइन उहाँले पनि त मलाई जङ्गलबाट आएको भन्नुभयो नि।
भइगो छोड देऊ सबै कुरा दिनुस उहाँले मलाई च्याल्याउनु भन्नु भएको छ छोड देऊ आज दुईलाई लान देऊ भोलिदेखि तिमी लानु आमा पूजा कोठाबाट आउने बेला भयो तिमीले नुहाएको पनि त छैनौ हिँड म तिमीलाई नुहाउने कोठा देखाइदिन्छु ओहो क्या बेलैमा च्याल्याएको रहेछौ यो त मुकुन्द बाउको च्या खाँदैन त्यो अल्छी सुतिरहेछ ल्याऊ न आहा अरे ठुल दिदी तपाईले आफै च्याल्याउनु भएको अब त बुहारी छ त्यै छिन् नि बुहारी आउनु भयो बुहारी तपाईँको घर त कति ठुलो या त जति केले पनि पुग्ने यसको मतलब मेरो सरस्वती यहाँ एकदम खुसी छिन् तर म रिसाएको छु किन तिमीले आफै चिया किन ल्याएको यसको मतलब हो आमाको पूजा सकियो जाऊ हिँड किन आमाको हातको टिका लाऊ न सरस्वती तिम्रो त सिन्दुर पनि खाली छ सिन्दुर किन लगाएको हिजो भर्खर लगाएको होइन आज फेरि किन लगाउने नि अबदेखि यो तिमीले सधैँ लाउनु पर्छ किन किनभनेदेखि यो सिन्दुरको रङ नै अब तिम्रो जीवनको रङ हो के भयो ठुली क्या साल बाबू आज त निकै अबेर उठ्यौ नि तिमीले त कपालै कोरी किरन्छौ आज आज बुहारले पकायो खाना खाने जाऊ पहिला कपाल बाटौ अनि यो भिजेको लुगा फेरौ है जाऊ हामी माथि बसेर आरामले पास गरौ दिदी मलाई खाना बनाउनै आउँदैन घरमा त सधैँ बाबाले बनाउनु हुन्थ्यो आज ठुल दिदीले पकाएको हेर अनि बिस्तारै बिस्तारै सिकिहाल्छौ नि तर आमाले आज मेरै हातले पकाएको खान्छु भन्नुभएको छ नि त आमा पनि मानिहाल्नुहुन्छ नि ठुल दिदी आज बुहारीलाई खाना पकाउन सिकाइदिनुहोस् है ल यो काट्नु सिक्दै गर होइन यो बाछै उस्तो छ यसले मलाई त कतिचोटि दुःख दिइसक्यो क
कहिले कहीँ यस्तै हुन्छ, तर यति सालो कुरा लिएर मनमा दुःख नमान ल। बाबाको सम्झना आयो। सरस्वती याद छ भनेर भुलेर आएको। बस्न भात खान्छस्? तपाईँ नै खानुस्। खानै मन छैन। के भयो सरस्वती, किन रिसाएको? तिमीलाई हाम्रो घरको खाना मिठो लागेन कि? मलाई यहाँ बस्न मनै छैन। किन, कसैले के भन्यो कि? यहाँ त न खेल्न पाइन्छ न डुल्न पाइन्छ, खाली घरमा कोचेको कोचे। यस्तो थाहा पाए त म बिहे नै गर्ने थिइनँ। यति सानो पनि रिसाएको त? सरस्वती, यो बाटो गएको? त्यति पनि थाहा छैन? यो बाटो सिधा मेरो बाबाको घर पुग्छ। बाबा नै हुनुहुँदो रहेनछ। के भयो त, हामी फेरि आउला नि? फेरि ल्याउने? तिमीलाई मेरो विश्वास लाग्दैन? आऊ जाऊ। दीपु! सरस्वती, सरस्वती कति दिन पछि आएको? जाऊ खेल। जाऊ। हेर्ला दीपु, हेर्ला। दिपु, यहाँ सुन त, आज त हामी घुम्नु पो आएको त, बरु यसो गर न, तिमी घरैमै खेल्न आऊ। घरमा आए हुन्छ? जहिले तिमीलाई मन लाग्छ आऊ। हस्, उसो भए म सरस्वतीलाई लिएर जाऊ। हुन्छ, जाऊ अब। हेर, घुम्न धेरै बाँकी छ। मलाई खेल्न पाए टुल्न पनि चाहिँदैन। मैले दिपुलाई बोलाएकै छु त, अहिले नै जाऊ। दिपु, त पक्का आउँछस्? आउँछु। आइजु नि फेरि। आइहाल्छ नि। तपाईँ त नि एक नम्बरको छट्टु हुनुहुँदो रहेछ, मलाई खेल्न नदी फकाएर ल्याइहाल्नु भने। तिमीलाई थाहा छ मैले तिमीलाई यहाँ किन ल्याएँ? किन? मसँग खेल्न। तपाईँ मसँग खेल्ने? तपाईँलाई खेल्न आउँछ? सरस्वती, मेरो सहर जाने बेला भयो। सहर किन? छुट्टी सिद्धिसक्यो, अब जानु छ। एक्लै मलाई छाडेर? अलिक दिनको लागि मात्रै, यसपालि राम्रो डेराको छु, अनि त तिमीलाई तुरुन्तै बोलाइहाल्छु नि। तुरुन्तै पर्दैन, मलाई कुनै हतार छैन, तपाईँ गएर आरामले डेरा खोजे हुन्छ। यसको मतलब तिमी मलाई सम्झिन्नौ होइन? किन सम्झनु? तिमीले नसम्झे पनि म तिमी बिना छुटेर एक्लै कसरी बस्छौ?
सरस्वती यतिका ध्यान लगाएर भगवानसँग के माग्यो हौ मैले म सधैँ यसरी खेल्न पाऊ डुल्न पाऊ बस तिमी सोधिनौ मैले के मागे भनेर किन सोध्नु ल भन्नुहोस् के माग्नु भयो मैले मागे कि मेरी सरस्वती सधैँ यस्तै रहन् यस्तै यस्तै अन्जान निर्मल अन्जान निर्मल तपाईँको सम्झना असाध्यै आउँछ मलाई मलाई पनि तिमी तयार छौ छोरी छु आमा आमा अब त आमा सहनु पर्छ अब बुहारीले घरको हेरविचार गरिहाल्छ नि हुन्छ यसो मौका आउला हस् त आमा अब बिदा पनि पाऊ अरे दिपु तिमी यहाँ सरस्वती घरमा छ छ उफ म उसलाई भेट्न जाऊ भेट्छौ ल जाऊ सरस्वती
अरे दीपू काममा त तिमीले ध्यान दिएनौ दिएनौ त्यसमा मेरो कुनै गुनासो छैन तर घर व्यवहारमा के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो त ध्यान दिनुपर्ने जाऊ भित्र अस्ति डुल्न जाँदा दिपुलाई के भन्नुभएको थियो भन्नुहोस् त के भन्नुभएको थियो के भनेर कराईमा आएर खेल्नु भन्नुभएको होइन त्यो त भनेको थिएँ किन आज दिपु आएको थियो आमाले खेल्नै दिनु भएन कुनै किन किन भनेदेखि तिमीहरूले बदमासी गरे होला उसो भए फेरि दोष मेरै भयो होइन फेरि रिसायो नरिसाउनु भनेको तिमीलाई लेख्नु पढ्न आउँछ आऊ म तिमीलाई सिकाइदिन्छु पर्दैन यता हेर त यता हेर न भनेको मैले तिम्रो तस्बिर कस्तो राम्रो बनाएको छु चिठी हो त्यति पनि हेर्न जानेन ल मुकुन्दरा लाएर देऊ तपाईँको चिठी आज फेरि के भयो मबाट कुनै गल्ती भयो कि तपाईँले मलाई किन बिहा गर्नु भएको जवाब दिनुहोस् यसको जवाब मसँग छैन मलाई थाहा छ तपाईँसँग किन जवाब छैन किनभने तपाईँ मान्छे नै निष्ठुरी सरस्वती मिठो नलागे पनि मिठो मानेर खा के गर्छस् बरु तैँले जानिस् बिजारामै आफ्नो दुःख बिर्साउन हेर
तेरो पिजडा भन्दा मेरो पिजडा यति ठुलो छ। यति ठुलो पिजडामा पनि मेरो एउटा सानो मन रम्न सक्दैन। तेरो र मेरो दुःख एउटै रहेछ। आखिर पिजडा त पिजडा नै हुँदो रहेछ अघि। आमा, मलाई सहर जानुपर्ने भयो। यति छिटै किन र? अफिसबाट चिठी आएछ। बिहा भएको कति नै दिन भएर? त्यो एउटा सल्लाहगर के भनेको? बुहारले पनि सँगै लाने? होइन आमा, अहिले सँगै कसरी लाने? अहिले सहरमा डेराको पनि राम्रो बन्दोबस्त भएको छैन। अनि अरू के सल्लाह गर्नु पर्यो त? सरस्वतीलाई उसको बाबा कहाँ छोड्याउँ के भनेको? यहाँ के भएर? के भएको छैन आमा, सरस्वतीले उसको बाबालाई नभेटेको धेरै पनि भयो। कहिले फर्किन्छ? हेर मुकुन्द, सम्म मैले तँलाई के पनि भनेको थिइनँ, भन्नुपर्ने आवश्यकता पनि ठानेन। हुन बुहारीको व्यवहारलाई यस घरमा कसलाई थाहा नभएको हो र? उसको व्यवहारलाई केटाकेटीपन भन्नु भने पनि त्यसको पनि एउटा सीमा हुन्छ त गए पनि ऊ यसै घरमा बस्नुपर्ने होइन र? मैसँग तैँले त्यसो भन्छस् भने तेरो खुसी। अब तपाईँको जानी बेला पनि भयो, मलाई चाहिँ मेरै बाबा घरमा पुर्याइदिनुहोस् है। पहिला तपाईँले लान्छु भने भन्नुभएको थियो। हो भनेको थिएँ, तर हामी दुवैजना गएपछि आमा एक्लै बस्नुपर्छ, त्यो कुरो तिमीले सोचेकी छौ? पहिला पनि त आमा एक्लै हुनुहुन्थ्यो नि। हो त्यो कुरो पनि ठिकै हो। उसमा म मेरो लुगा सबै ठिक पार। बाटोको खाजा एउटै कुरा कति चोटि दोहोऱ्याइराको होला। एउटा कुरा भन त। अब के? मैले चिठी लेखेँ भने त्यसको जवाफ तिमी कसरी दिन्छौ? चिठी किन लेख्नु? जाऊ न छिटो। जाने त जाऊ।
छोरी त आइस आइस त आइस ओहो नमस्कार जय साहब पनि बसु न जय साहब बसु कुनै खबरै नगरी एकै चोटी यो कसरी जय साहब मलाई सहर जानु पर्ने भयो त्यसैले केही दिनको लागि सरस्वतीलाई यहीँ छोडौँ कि भनेको ज्वाइँ साहब सहर जानुहुने भएपछि यसलाई पनि साथमै लिएर जानुपर्ने होइन भने घरमै बस्नुपर्ने होइन यसले उहाँ पनि त आमा एक्लै हुनुहुन्छ नि होइन हजुर त्यस्तो केही होइन सहरमा डेराको राम्रो बन्दोबस्त नभएर मात्रै फेरि बिहाबीदेखि यता बुवासँग भेट पनि त भएको थिएन उता आमा पनि त एक्लै कहाँ हुनुहुन्छ र अहिले सरस्वती केही दिनको लागि यतै बस्दै गरोस् डेराको राम्रो बन्दोबस्त हुन साथ म लिएर गइहाल्छु नि त्यसो भए त हुन त यो घर पनि सरस्वतीकै हो तर यो घरभन्दा त्यो घरको यसले बढ्ता माया गर्नुपर्छ हस् त हजुर अब जाऊ पनि यति चाँडै कसरी केही खाजा साजा खाएर सरस्वती जान छिटै खाजा बनाएर लिएर भइगयो सरस्वती अहिले अलि हतार छ हजुर फेरि बस छुट्ला कि भनेर La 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 दिपु मेरो सासु कस्तो छुची छ अघि सासु चाहिँ होइन उहाँ चाहिँ कस्तो हुनुहुन्छ नि यो केटीको जिस्काले बानी अझसम्म छुटेको छैन तेरो त्यो जिब्रो नि तेरो सासुको गाडी देख न लोग्नेले राख्छ न सासुले राख्छ यसको बाउ पनि चिन्ताले मरि भयो नघुमिकन तँलाई अझै खाना रुच्दैन होइन के अझै पनि त्यसो गर्न सुहाउँदैन छोरी नसुहाए के त कस्तो चल्दैछ त छोरी तेरो नयाँ घर संसार त्यस्तो घरमा बुहारी भएर जान पाउनु मेरी छोरीको ठुलो भाग्य हो के को भाग्य त्यहाँ त न खेल्न पाइन्छ न दौडी नै पाइन्छ हेर छोरी ठुला घरको ठुलै सान त्यसैले त उहाँलाई सबैले लप्टन्नी साहब भनेर मान्छन् नि फेरि ज्वाइँ साहब पनि साह्रै सोझो हुनुहुन्छ
शहरमा बसेर पनि बानी बिहोरा कस्तो राम्रो। त्यस्तो लोग्ने पाउन त पूर्व जन्मको कर्म चाहिन्छ। सरस्वती, म एकैछिन तल गएर आउँछु, त चाहिँ घरमै। के भयो बाबा? केही होइन। आज यो के को आठौँ आश्चर्य हो? यति चाँडै घर फर्के कि तलाई बिसन्चो त भएन? बाजेले पनि छोरीसँग के बिसन्चोको कुरा गर्नु भयो होला? आइनाको कुरा त हामीलाई पो थाहा हुन्छ कसो। अनि आज मन्थरा बहिनी कताबाट नि? तल्लो घरको सुबिनीको छोरी भएछ, उही खुसियालीमा लड्डु बाँड्दै हिँडेको, हस्त नमस्ते गए। ए साँच्ची त बाजेले पनि अब त लड्डु खुवाउनु पर्ला जस्तो छ नि। के भयो? मेरो चिठी छ कि भनेर सोध्न आए कि? कसको? मुकुन्द नानीको? छैन, आएको भए म पुर्याउन आइहाल्थे नि। Oh,
जान जो बन निर्मल आखा रोजे छ मन ले रोजे छ मन ले तिमी मेरो आशा बाबा म पकाइहाल्छु नि मन छैन किन जाऊ न त जा दिपु म खेल्दिन अचिले के तिमी मसित राम्ररी खेलेको छैन जाऊ आइद
सरस्वती किन रिसाएको? मलाई यहाँ बस्न मनै छैन। यहाँ त न खेल्न पाइन्छ न डुल्न पाइन्छ, खाली घरमा कोचेको कोचे। यस्तो थाहा भए त म बिहे नै गर्ने थिइनँ। तिमीलाई लेख्न पढ्न आउँछ? आऊ, म तिमीलाई सिकाइदिन्छु। पर्दैन सरस्वती, तिम्रो त सिउँदो पनि खाली छ, सिन्दुर किन नलाएको? हिजो भर्खर लगाएको होइन, आज फेरि किन लगाउने नि? अबदेखि यो तिमीले सधैँ लाउनु पर्छ, किनभनेदेखि यो सिन्दुरको रङ नै अब तिम्रो जीवनको रङ हो। Thank you.
आमालाई चिया म लगिदिन्छु। दिदी आज खाना म बनाउँछु। ओहो आज भरले खाना बनाउने? हेर्छ त्यसो भए यहाँ तेल छ है, यहाँ नुन छ, मलाई सबै थाहा छ। अब तपाईँ जानुहोस्। आज त बुहारीले आफै खाना पकाउने रे। अब त बुहारी पनि घरमा छे, शहरमा गएर यसो छोरोलाई भेटेर आउँ कि भनेर सोचिरहेको छु। के चाहियो बुहारी? तेलको भाँडो कहाँ छ ठुल दिदी? अघि त सबैको थाहा छ भन्नु मलाई खेदेको होइन बुहारी, आजभोलि निकै छोराको सम्झना आउन थाले रहेछ। नभेटेको धेरै दिन भयो, यसो शहरमा गएर भेटेर आउँ कि भनेर सोचिरहेको छु, कसो होला? यति का थरी त्यो पनि एकैछिनमा पकायो तिमीले? तर मिठो भयो कि भएन? मिठो त भइहाल्छ नि, मेरो बुहारीले माया गरेर पकाएकी। तिमीलाई खै त पस्क, म एकैछिनपछि खाइहाल्छु नि। सब कुरा मिठो छ, मुकुन्दलाई मन पर्ने। म भोलि जाउँ भनेको, तिम्रोले केही खबर भन्नु छ कि मुकुन्दलाई? म भने दिउँला कि नभनु होला हगि? ऊ अर्को पटक आउँदाखेरि तिमीलाई देखेर छक्क पर्छ। हजुरको सामानहरू मिलाइहाल्नुहोस् है, भरे फेरि के छुट्ला? त्यो सबै मेरो बुहारीले मिलाइहाल्छ नि, त्यसो मैले किन सुर्ताउनु? अब त पुग्यो, कति धेरै खाएछु आज। बुहारी तिमी पनि खाइहाल, तिमीले खाएर अनि मेरो सामान मिलाइदेऊ है। बुहारी एकपल्ट फेरि हेरे त, मैले भनेको सामान सबै मिलायो? बाटोको लागि खानेकुरा बाहेक सबै मिलाएँ। हो र सब मिल्यो? यसमा त मेरो मात्रै छ त, कहाँ सबै ठिक भएर? खै त तिम्रो सामान, आफ्नो सामान पनि मिलाऊ। Thank you.
पनि एउटा काम गर्दियो न यो फाइल पुरा गर्दियो न आज घर फेरि चाँडै जानु पर्यो किन तिमी त सधैँ यही बहाना गर्छौ के गरौ ढिलो भयो भने घरमा रिसाउँछ माया मेरो ज्यान माया गर्छ र त रिसाउँछिन् ठिक छ तिमी घर जाऊ यो काम म पुरा गरिदिन्छु थ्याङ्क्स यार युआर ग्रेट तपाईँलाई भित्र साह्रै बनाउँदै हुनुहुन्छ ठिक छ म आएँ ओ मुकुन्जी आउनुभयो तपाईँलाई डाक्नु खास कारण त के भने जुन काम मैले तपाईँलाई तिन चार दिनको समय दिएर गर्न लगाएको थिएँ त्यो काम चाहिँ आज अबेरसम्म बसेर भए पनि सिध्याउनु पर्यो सर त्यो फाइल त डेरामै पर्यो म रातभर बसेर भए पनि त्यो काम सकाई भोलि ल्याउनेछु गुड मैले तपाईँमाथि यही भरोसा राखेको थिएँ थ्याङ्क यू सर हेलो को ए भिनाजु हजुर भन्नुहोस् सन्चय हुनुहुन्छ सन्चय छु साल साहब यहाँ हाम्रो घरमा नपालो भएको पनि धेरै भयो रिसाउनु भएको हो कि माया मार्नु भएको होइन होइन भिनाजु घरबाट टाढा बसे पनि दिदी भिनाजुको माया त पाइरहेको छु त्यसो भए अफिसबाट तुरुन्तै आउनु पर्यो अनि यहीँ बस्नुपर्छ नि तर आज के छ आज म केही सुन्न चाहन्न किनभने आज आमा आउनु भएको छ आमा तर्सो कि क्या हो यसमा तर्सुनु पर्ने के कुरा छ र ल आमासँग कुरा गर है हेलो मुकुन्द आमा यस्तो अचानक तँलाई भेट्नु मन लाग्यो नि हो नि आमा आमा एक्लै आउनुभयो एक्लै आएको अब ठुलीलाई घर हेर्न परिहाल्यो अनि आमा सन्चै हुनुहुन्छ एकदम सन्चै छु अनि खुसी पनि छु त छिट्टै आइहाल्न अरे बुहारी के गरे कि छोड़ देऊ म गर्छु म गरिहाल्छु नि बल्ल बल्ल आए कि बुहारीलाई म कहाँ दुख दिन्छु र के को दुख म बसिरहेर के गर्नु नि उसलाई सम्झिने के भो मलाई नभन्ने उहाँ मसित निकै रिसाउनु भयो होला मैले सबैलाई कति दुःख दिएकी छु त्यस्तो पनि सोचेर हुन्छ हामीले त्यस्तो सोचेको भए तिमीलाई आमाले यहाँ लिएर आउनुहुन्थ्यो र फेरि मुकुन्दको त के कुरा त्यसको त पटक्कै रिसैन त्यही त मेरो दुःख हो मैले उहाँलाई ढिलो चिने चिन्यौ त सही भाइ आए जस्तो छ पर्ख किन आत्तेको तिमीले उसलाई भेट्न पाउँदिनौ आऊ आऊ ए आयो तिमी आऊ आऊ उता छक्क परिरहेछ मलाई देखेर हो नि आमा अब कुनै खबरै बिना एक्कासी ल छोराछोरीलाई भेट्न मन लागेपछि कहाँ खबर गरेर नि फुर्सद पाइन्छ र आमा सन्चै हुनुहुन्छ सन्चै त छु नि देखिनस् मेरो मतलब घरमा
गाउँमा गाउँमा हैन कहिलेदेखि गाउँको कुरा सोच्न थालिस आमाले बुझ्नु भएन गाउँमा गाउँमा अब त घरको घरै बस्ने मान्छे गाउँको कुरा के आमा मलाई अफिसको अर्जेन्ट काम गर्नु थियो फाइल डेलेमे छ लिएर आऊ कि भनेको त्यो फाइल चाहिँ मैले आइहाल्छु नि फेरि आमा छोराको बल्ल बल्ल भेट भएको त्यहाँनिर मेरो एउटा जरुरी काम पनि छ हो त्यो काम पनि त सँगै भइहाल्छ नि त्यही त भनेको मेरो डेरामा सब चिज अलपत्र छ तपाईँ केही पाउनुहुन्न त्यो त म आफै खोजिहाल्छु नि बरु डेराको साँचो देऊ न मलाई सुन्नुहोस् त मैले भनेको चिज छ नि नबिर्सिलानु नि हुन्छ त त्यति खुसी देखिँदैनस् नि होइन आमा म एकदम खुसी छु होइन त त्यस्तो डेरामा किन बसेको अलि ठुलो डेरा खोज्नु पर्दैन त्यही त भनेको आमा मैले पनि यसलाई कतिचोटि भनिसकेँ अर्को डेरा खोज भनेर यसलाई त डेरा खोज्न पनि दुलै खोजे जस्तो यो भएन त्यो भएन यसलाई त बरु बुहारी ल्याइदिनु पर्ला जस्तो यसलाई त त्यसैले ठिक पार्छ पर्दैन पर्दैन तुरुन्तै पर्दैन मलाई कुनै हतार छैन तपाईँ गएर आरामले डेरा खोजे हुन्छ राम्रो डेरा पाएपछि म उसलाई बोलाइहाल्छु नि यहाँ बस भन्दा पनि मान्दैनस् ठिक छ तेरै खुसी देख्यो म कति छिटो आएँ सरी मुकुन्द तिमीले भनेको ठिकै थियो तिम्रो डेरामा फाइल्सको त के कुरा एउटा सानो कागज सम्बन्धी पनि भेटाएन मैले लुगा भाँडा जुत्ता सब एकै ठाउँमा राम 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 बरु बुहारीलाई ल्याउनु पर्यो छिटो मैले त भनेकै थिएँ नि लुलु भइगो म खाना तयार गर्छु जाऊ जाऊ छिटो खाना खाएर होइन भोलि काम सकेर यहीँ आउनु हो आमा बरु तपाईँ नै मेरो समस्या बुझ्नुहुन्छ ओहो धेरै दिनपछि यस्तो स्पेसल खाना नत्र पहिला भने गुन्द्रुक र भात त्यो पनि मिठै हुन्थ्यो सरस्वतीले पकाएको गुन्द्रुक भात खानमा पनि म खुसी नै हुन्थेँ आमा गाउँबाट कसैको केही खबर पाउनु भएन लौ हेर फेरि गाउँको कुरा खा चुप लाएर खाने मन छैन जाउँ भनेको तेरो मन यहाँ छैन जा भोलि आइहाल्छु नि भोलि आइहाल्ने सरस्वतीले चाहेकी भए उनी पनि त आमासँग आउन सक्थे सायद म उनीलाई माफ गर्थे होला
हाइलाइट्स नेपाल कम्प्लिट डिजिटल इन्टरटेनमेन्ट हाउस।